अरणिवे सरमणीय दर्शनम मंदाहासरुचिरननम पूजितम सुरनरोत्तमैरमुदः धर्मनन्दमहं विचिन्ते भवसम्भवभीतभेदनं सुखसम्पत्करुणानिकेः व्रतदान तपः क्रिया फलम् सहजानंद गुरुं भजे सदा विशेषस्य सकलविसुणना विदाता दाता तमे सकल मंगल शांति दाता माथे तमारु करुणा निधि सत्य नाम साष्टांगनाथ तमने करहु प्रणाम त्वमेव माता च पिता त्वमेव बंधुश्च सखा त्वमेव विद्या द्रविडं त्वमेव सर्वं मम देव देव निजाश्रितानां सकलार्तिहन्ता स्वधर्मभक्तिरवनं विधाता दाता सुखानां मनसैप्सितानं तनोतु कृष्णोऽखिलमङ्गलम् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिः स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पयामि नारायणयति समर्पयामि नारायणयति समर्पयामि। श्री स्वामीनारायण भगवान को जय। नर नारायण भगवान को, लक्ष्मी नारायण भगवान को जय। विघ्नहर्ता भगवान को जय जय। कष्टभंजन भगवान को जय। भागवत भगवान को जय जय। मुक्तिनाथ धाम को जय जय। गौ माता को जय जय। नेपाल जननी माता को जय। यज्ञ पुरुष भगवान को जय जय। भक्त और भगवान को जय। सभी को जय होस, सभी को मंगल होस, सभी को शांति होस, सभी को कल्याण होस। सीताराम राम राम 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 सीताराम राम
सीता माता जी को जय। अरे लक्ष्मण बेटा, ऐसा अच्छा वाला स्वर किसने गाया है ना? भैया यति राम्रो स्वरमा कसले भजन गाइरहेको छ, त्यो भजन गाउने मान्छेसँग मलाई पुर्याऊ। भारी जङ्गलमा दौडिरहेको बेलामा भगवानले भन्नुहुन्छ लक्ष्मणसँग, जसले मिठो स्वरमा भजन गाउँछ, जसले भित्रबाट भगवानलाई प्रेम गर्छ, आह्वान गर्छ, भगवानलाई बोलाउँछ, सकी नसकी बोलाउँछ, होइन? भए पनि बोलाउँछ, नभए पनि बोलाउँछ, हुँदा पनि बोलाउँछ, नहुँदा पनि बोलाउँछ। भगवान जसले मिठो मिठो गायो, जसको मिठो स्वर छ, त्यतैतिर दौडनी भने हाम्रो उद्देश्य पुरा होला। लक्ष्मणजी प्रश्न गर्नुहुन्छ। जहाँ राम्रो छ, राम्रोमा पनि धेरै झुम्मिन हुँदैन, जहाँ मिठो छ, मिठो पनि धेरै खान हुँदैन, हैन? शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पञ्चादि जो चिजहरू छन् हाम्रो शरीरको लागि अच्छा वाला, यिनमा सदा सर्वदा झुमिरहनु हुँदैन। के गर्नु हुँदैन? यिनमा पुरै झुमिन हुँदैन, केही केही त लिनै पर्छ। भैया हामी के कामको लागि दौडिरहेका छौँ? हाम्रो परम उद्देश्य के छ? अहिले हामी कसलाई खोज्न दौडिरहेका छौँ? यदि यो स्वरको पछाडि लाग्ने भने हाम्रो उद्देश्य पुरा हुन सक्दैन। हामी उद्देश्य पुरा गर्नको लागि दौडिरहेका छौँ। बेटा, जहाँ से ये सुंदर स्वर निकल रहा है ना, वहीं तो है हमारा गंतव्य। अंत और जगह में जाने का जरूरत है नहीं। जहाँबाट यो सुन्दर स्वर निस्किएको छ, मेरो अन्तिम गन्तव्य त्यही हो। त्यहाँ मलाई पुर्याऊ। त्यहाँ पुगेपछि मेरो उद्देश्य प्राप्ति हुन्छ, मेरो उद्देश्य पूर्ण हुन्छ। अनि भगवानलाई लक्ष्मणले डराउँदै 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 दण्डकारण्य जङ्गलमा, जहाँ दाइले लखटेर दौडेर आएर आफ्नो शरीर बचाउनको लागि रुख मुनि, पहरा मुनि कुटी बनाएर, यानि कि त्यही कुटीलाई आफ्नो दरबारको रूपमा स्वीकार गरेर सुग्रीव बसिरहेका थिए। उनै सुग्रीवलाई भेट्नको लागि भगवान, मेरो करुणा निधि, मेरो दया निधि, मेरो दीन बन्धु, मेरो जीवनको आहारा सहारा, मेरो जीवनको समग्र पक्ष देने वाला वही रामचन्द्र भगवान कहाँ पुग्नुभयो? दण्डकारण्य सुग्रीवलाई भेट्न पुग्नुभयो। भक्तहरू भगवानको, जसले बिलौना गरेर भगवानको आह्वान गर्छ, जस्तो सुकै प्रकारको दुःख होस्, तपाईको तापत्रय विनाशाय, तपाईलाई जस्तो सुकै प्रकारको हिजो गरेको कर्मको फल तपाईलाई, यानी कि कर्मको कारणले तपाईलाई पश्चाताप भएको छ, वर्तमानमा गरेको कार्यले तपाईलाई दुःख दिएको छ, भविष्यको कार्यले तपाईलाई चिन्ता तुल्याएको छ भने भगवानलाई प्रार्थना गर्नुहोस्। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात्। बहुत सरल है ना? हाँ पंडित जी, बहुत सरल है, कष्ट है नहीं। थोरै निमेष मात्र तपाईँ बाटोमा हिँड्दै गर्दा, गुड्दै गर्दा, तपाईँले लघु संकाय दीर्घ संकाय गर्दा मात्रै पनि तपाईँको कर्णपुटबाट एक शब्द भागवतको एक शब्द एक निमेषमा तपाईँको कर्णपुटबाट तपाईँले चाहना गरे पनि नगरे पनि एउटा शब्द तपाईँको कर्णपुटबाट तपाईँको अन्तरात्मामा प्रवेश गर्यो भने सम्झनुहोस् तपाईँले मुक्ति प्राप्ति गर्नुभयो। भक्त और भगवानको वही मुक्तिदायी भागवत ग्रन्थको आजबाट आरम्भ भएको छ। हिजो तपाईहरुले के सुन्नुभयो? महात्म्य सुन्नुभयो। हिजो तपाईं शुद्ध हुनुभयो, बुद्ध हुनुभयो, तपाईं आफ्नो तयारीमा लाग्नुभयो, शरीरका पञ्चेन्द्रियलाई तपाईले एकाग्र गर्नुभयो, तपाईं सगुणबाट निर्गुणमा आउनुभयो र आजबाट तपाईले के श्रवण गर्न पाउनु भएको छ? भागवत श्रवण गर्ने सबभन्दा पहिलो अवसर हाम्रो यही शिवशक्ति आमा समूहको छोरीहरूलाई प्राप्त भएको छ। भक्त और भगवानको, है ना? देखा हुआ तो नहीं मिलेगा, जो लिखा हुआ है वो तो मिल जाएगा। आरंभ बहुत बड़ा बात है। भोलि पर्सि सुन्नु अलग कुरो छ, परन्तु आज भागवत को आरंभ को जो प्रथम श्लोक छ,
प्रथम खण्डको प्रथम आख्यान छ, जसको कर्णपुटबाट भित्र पस्यो। सम्झनुहोस् उसका 21 कुलहरू आजबाट तरण भएका छन्, तरेका छन् भक्त और भगवान को। ऐसा स्वर गाने वाला कौन है? ये सुग्रीव है भगवान। कौन सुग्रीव है? क्यों गा रहा है? क्यों पुकार रहे हैं? इसके अंदर कुछ दुख तो जरूर होगा, इसलिए किन पुकार गरिरहेको छ, किन गाइरहेको छ, किन मलाई आह्वान बोलाइरहेको छ? यसको भित्र कि त अति आनन्द हुन पर्यो, कि त अति दुःख हुन पर्यो, कि त असाध्यै दुःख परेपछि हामीले भगवानलाई आह्वान गर्छौँ, भगवानको संकीर्तन गर्छौँ, भगवानलाई पुकार गर्छौँ, कि त असाध्यै आनन्द आएपछि, कि त बहुत दुःखमा, कि त बहुत सुखमा, है ना? बीचको अवस्थामा स्मृति आता ही नहीं, मुझे क्या करे, आता ही नहीं तो मैं क्या करूँ, है ना? भगवानले कि तो असाध्य दुःख परेको व्यक्तिलाई दुःखबाट निवृत्ति गर्नको निमित्त आफ्नो स्मृति गराउनुहुन्छ, कि त सम्पूर्ण कुराबाट परिवेष्टित भएको संसारका धन दौलत ऐश्वर्य संसारका सबै कुराहरू प्राप्ति गरेको मान्छेमा अहङ्कार नआओस्, अहङ्कार वृद्धि नहोस्। अनि भगवानको स्मृति गर्न लगाइदिनुहुन्छ। यो टी सिरिजको मालिकलाई संसारको सम्पूर्ण पैसाहरू प्राप्ति भयो। यति पैसा कि उसको नाम के अरे बाबु? गुलशन कुमार। तो टी सिरिज कंपनी खोलेपछि संसारका सारा पैसाहरू उसमा आयो। अब पैसा आएपछि त अहङ्कार बढ्छ नि। हाम्रो म यहाँ 15 वर्ष अगाडि यो ठाउँमा आउँदा 1 कट्टा जमिनको 2 लाख 2.5 लाख पर्थ्यो। सबै न्याच्च पर्थ्यो। गुरुजी प्रणाम प्रणाम, हजुरको आशीर्वाद गुरुजी चाहियो। अब 15 वर्ष पछाडि 1 कट्ठाको कति 2 करोड पाइयो। अब जोगी के चाहियो? भक्त और भगवान को। ऐसा है ना? तब तो भागवत सुनाना पड़ेगा। ये भागवत सुनाना पड़ेगा, बार बार सुनाना पड़ेगा। पत्थर को बार बार कुटने से क्या बन जाता है? मूर्ति बन जाता है ना? तब तो भागवत भी सुनो और मत सुनो, परंतु हम सुनाते रहेंगे, गुनगुनाते रहेंगे। ये संत का कर्तव्य है। ये संत को कर्तव्य हो जीवन प्रयत्न। यस्तो यो कोरोनाको महामारीमा पनि काठमाडौँमा गएर 3 दिनसम्म भागवत गान गरेँ मैले। कोरोनाको महामारीमा बाजा गाजा बजाउन दिएनन्। यस्तै हलभित्र गोप्य तरिकाले वरिष्ठ मान्छेहरू बोलाएर, वरिष्ठ मान्छेहरू, हाम्रो यो दुलाल खरेल बाबु पनि त्यसमा समावेश हुनुभयो, जो यो ठाउँमा जन्मेर नेपालको उच्चतम पद प्राप्ति गर्ने व्यक्तित्व हुनुहुन्छ, जो व्यासमुनिको अङ्कल हैन। यस्तो वरिष्ठतम, देशको वरिष्ठतम पद प्राप्ति गरेका व्यक्तिहरूलाई 3 दिनसम्म मैले कोरोनाको कहरमा पनि काठमाडौँ गएर सत्सङ्ग श्रवण गराएँ। मेरो एक वचन उनीहरूको लागि अरबौं रुपियाँ भन्दा बढी किम्मत हुन्छ, किनकि मैले प्रत्येक वचनमा मान्छेको जीवनलाई उठाउने प्रयत्न गर्छु। निदाएको मान्छेलाई बिउझाउने प्रयत्न गर्छु। मनुष्य जहाँ गएर अड्किएको हुन्छ, मेरो वचन उसको निमित्त मार्गदर्शन हुन्छ, उसले सफलता प्राप्ति गर्छ। भक्त और भगवान को जो आया उसी ने पाया। आते नहीं तो मैं क्या करूं? कोई आते नहीं तो मैं क्या करूं? सुबह से शाम तक, सुबह 7 बजेबाट मेरो भिजिटिङ चल्छ, भेटघाट चल्छ, साँझको 8 बजेसम्म प्रत्येक दिन। हिजो हाम्रो विष्णुले भन्दै थिइन्, तपाईको आफ्नो जिन्दगी छैन कि के हो? अन्त हामी भेट्न जाँदा त 1 घण्टा 2 घण्टा 3 घण्टासम्म फुर्सद छैन भनेर भित्र हामीलाई कुराइदिन्छन्। तपाईले खाना छोडेर आएर भक्तलाई दर्शन दिनुपर्छ। हिजो गाली गर्दै थिइन् मलाई, हैन? क्या करना है, मैं तो ऐसे सरल हूँ। भक्त मेरा भगवान है। हम भगवान को मानते ही नहीं, हम भक्त को ही भगवान मानते हैं। तो आना पड़ेगा,
है कि नहीं? हमारे लिए मेरो लागि भक्तहरू भगवान हुन्। जहिले हामीले सन्त जीवन धारण गर्छौँ तत्समयबाट भगवत उपासना हाम्रो निमित्त न्यून हुन्छ। भक्तहरूको जागरण, भक्तहरूको सेवा हाम्रो निमित्त उच्च हुन्छ। भक्तहरू भगवानको। यस्तो राम्रो स्वर सुनाउनेवाला को हो त्यससँग मलाई पुर्याऊ। के कारणले सुनाएको छ भन्दा यसलाई राज्यबाट आफ्नो दाइले निकालिदियो। के गरेको? घरबाट निकालिदियो, धन सम्पत्ति दौलत लुटिदियो, उसँग केही छैन। श्रीमती पनि हरण गरिलियो, ल्याएर श्रीमती पनि हरण गर्यो, धन सम्पत्ति पनि हरण गयो, पिटेर कुटेर लतारेर शरीरको शक्ति पनि हरण गरिदियो। योसँग केही छैन। जोसँग केही छैन तोसँग भगवान छ। भक्तहरू भगवानको। हैन? गुलशन कुमारसँग संसारको सबै समृद्धि भयो, अहंकार नबढोस् भनेर उसले भगवत धाम निर्माण गरे, जहाँ हाम्रो 82 रुपैयाँ यानी कि सुखदेव रूपी बच्चा, यानी कि के भन्छ हाम्रो त उसको माताजीलाई कथा सुनाउने बच्चाको नाम के अरे? कपिल देव रूपी बच्चाको रूपमा हाम्रो किरण कृष्ण बाहरा बाबु गएर त्यहाँ सेवा गर्ने शुभ अवसर प्राप्ति गरिरहेका छन्। भक्तहरू भगवानको। पूर्वमा लेखेपछि के लाग्छ भने क्या? पूर्वमा लेखेपछि केही लाग्छ? कसैको केही लाग्दैन। पुग्यो। बम्बई जस्तो महान समृद्ध संसारको सबैभन्दा समृद्ध सिटीमा मैले ताते गरेर मैले यहाँ भागवत लगाउँदाखेरि बाहिर उभिएर उसले भागवत सुन्थ्यो। त्यही बच्चा गएर त्यो समृद्धिको मुलुकमा गएर त्यहाँका श्री सम्पन्न व्यक्तिहरूलाई भागवत श्रवण गरिरहेको छ। त्यही बच्चालाई ल्याएर मैले तपाईँहरूलाई भागवत सुनाउँदैछु। भक्तहरू भगवानको। यहाँ भन्दा मैले के गर्ने हो भने क्या? यहाँ भन्दा मैले के गर्ने ठाउँ छ? प्रत्येक वर्ष अलग अलग पात्रहरू, प्रत्येक वर्ष अलग अलग विद्याबाट विभूषित भएका व्यक्तित्वहरू, प्रत्येक वर्ष भागवत रस भिन्न भिन्न प्रकृतिबाट, भिन्न भिन्न संस्कृतिबाट तपाईँहरूलाई पिलाउने होला। ऐसा कभी कभी माता लाते हैं, कभी कभी पिता भी लाते हैं, ना खिलाते हैं। ऐसा है। मैले हिजो किरण बाबुलाई भनेको छु, बाबु भागवत रूपी रस ठेकीमा दुहेर पानी खकालेर अनि त्यसपछि लगेर लिटरमा राखेर अनि पैसाले किनेर बेचेर घर लगेर तताएर खुवाए जस्तो गरेर भागवत रस पिलाउने होइन। भागवत रस थुनबाट सिधै जसरी श्रीकृष्ण भगवानले गाईको थुनलाई मुखमा राखेर सिधै दुध पान गर्नुहुन्थ्यो, त्यसरी नै सिधै मेरा भक्तहरूलाई भागवत रस पान गराऊ। भक्तहरू भगवानको। मिला के नहीं, मिला के नहीं, सीधा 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 भागवत रस, तब मिलेगा मुक्ति। भगवान सुग्रीव को साथ में गएर अंकमाल गर्नुभयो। अरे बेटा इधर आइए, आइए आइए। नहीं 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 नहीं, आप कौन है हम जानते नहीं। जिसको जानते नहीं उसको मानते भी नहीं, है ना? जसलाई जान्दैन उसलाई मान्न पनि मान्दैन। म ट्रक चढेर आउँदै थिएँ, मलाई त्यसले चिनेकै थिएन, बाटा ओह्रालिदियो होइन, खैरानीमा ल्याएर ओह्रालिदियो। होइन होइन महात्माजी, अब यहाँबाट उता हामी जाँदैनौँ, तपाईँको पैसा पनि यहीँ सिद्धियो, अब ओह्राल्नुहोस्। जो जानते नहीं वो मानते भी नहीं। त्यो ट्रकबाट जुन दिन म ओर्लेँ त्यो दिनबाट ट्रकमा चढ्दिनँ भनेर सङ्कल्प गरेँ। भगवत कृपाले ट्रकमा चढ्न पनि परिरहेको छैन। भक्तहरू भगवानको। विचार उच्च रखो, सदा सर्वदा विचार उच्च राख्नु। बिहान प्रातःकालमा उठ्ने बित्तिकै कमसेकम अरू केही नगरे पनि भगवान मेरो आजको जीवन मङ्गलमय होस् यति त भनौँ। यति पनि कन्जुसाइ गर्ने, अरू केही गर्नु पर्दैन। भगवान मेरो आजको दिन मङ्गलमय बनोस् यति। तपाईँलाई यो दिन्छु, यति लाख, यति करोड, यति अरब दिन्छु, यहाँ जान्छु, त्यहाँ जान्छु, केही भन्नु पर्दैन। परमात्मा मेरो आजको दिन मङ्गलमय बनोस् यति मात्रै। भगवान यति प्रसन्न हुनुहुन्छ, यति प्रसन्न हुनुहुन्छ।
यसै स्मरण मात्रेण जन्म संसार बन्धनात् मेरो भक्तले मलाई स्मरण गर्यो, यसको जन्म म पुरा यानि कि यसको जन्म सफल बनाइदिन्छु, जन्म उपरान्त पनि यसलाई मैले सायुज्य मुक्ति प्राप्ति गर्छु, प्रदान गरिदिन्छु। भक्त और भगवानको अंकमाल, सीधा अंकमाल, दायां बायां है नहीं, सीधा आओ इधर, हम आपको जानते नहीं, कैसे अंकल माल करे, मैले तिमीलाई जान्दै जान्दिनँ, कसरी अङ्गालो मार्ने हैन। मन परेको मान्छे, माया लाग्ने मान्छेलाई अङ्गले मारे पनि आनन्द आउँछ। अब आफूलाई मन नपरेको मान्छेले छोयो भने पनि ओहो चप्पल निकालेर ड्याङ्की ड्याङ। भक्त और भगवानको हैन। अनि सुग्रीवको साथमा गएर भगवानले भन्नुभयो, सुग्रीव तिमीले मेरो भजन गर्यौ, पुकार गर्यौ, आह्वान गर्यौ, मलाई बोलायौ तिमीले, म तिम्रो साथमा आएँ, भन तिम्रो समस्या के छ, म समाधान गरिदिन्छु। भगवान तपाईको पीडा जे छ मेरो पनि त्यही छ, त्यहाँभन्दा अर्को केही छैन। तपाईको पीडा जे छ, तपाईँ जुन समस्याबाट ग्रसित हुनुहुन्छ, तपाईँ जुन समस्याले आफ्नो गृह यानि कि बसेको ठाउँ पनि छोडेर हिँड्नु भएको छ, मेरो पनि त्यही समस्या हो, त्यहाँभन्दा अर्को समस्या मेरो केही छैन। व्यथा मिलेपछि अनि मित्रता गाँसिन्छ। जोसँग व्यथा मिल्छ नि त्योसँग मित्रता गाँसिन्छ। ठिक छ बेटा, म तिम्रो समस्या समाधान गरिदिन्छु, तिमीले पनि मलाई सहयोग गर्न पर्यो। भक्त और भगवानको जहाँ भगवानलाई पुकार गरेर समस्या भगवानको चरणमा राखिन्छ, त्यसपछि भगवानले के गर्नुहुन्छ, तत्क्षण 2 निमेष पनि रोकेर होइन, तत्काल भगवानले समस्या समाधान गरिदिनुहुन्छ हैन। भगवानको बार बार पुकार गरियो, 9वटा कुण्ड बनाएर अगाडि हवन गरियो। माताजीहरूले दैनिक आएर 1 महिनासम्म हवन गर्नुभयो। कत्रो दिव्य ट्रस्ट बनिहाल्यो। नेपाल सरकारको तर्फबाट 50 लाख रुपियाँ प्रदान भयो। अहिले हलमा बसेर तपाईहरूले दिव्य भगवानको गान गरिरहनु भएको छ। भगवानको यो दिव्य दरबारमा पेन्ट भइरहेको छ। अहिले तपाईहरू यहाँबाट बाहिर निस्कँदा कति राम्रो हुन्छ आश्रम। अन्तरात्माको पुकार, जहाँ बसेर 9 दिनसम्म हामीले कीर्तन गऱ्यौँ, भजन गऱ्यौँ, त्यहाँ भगवानको मन्दिर बनाउन पायौँ। जहाँ हामीले करोड दीप प्रज्वलन गऱ्यौँ, पुरा करोड दीप प्रज्वलन गरेको ठाउँमा हाम्रो हवन कुण्ड, त्यसपछि ब्रह्मसदन, त्यसपछि ज्योतिर्लिङ्ग, त्यसपछि राधाकृष्ण मन्दिर, त्यसपछि हनुमानजीको मन्दिर, त्यसपछि गणपतिजीको मन्दिर एवं रीतबाट पुरा मन्दिरहरू हामीले अरबौँ दीप प्रज्वलन गरेको ठाउँमा स्थापित भए। यहाँ जे कार्य भइरहेका छन् विधिपूर्वक भगवानलाई आह्वान गरेर बोलाएर भइरहेका छन्। सन्तको बाणी भगवानले सरल तरिकाले सुनिदिनुहुन्छ। भक्त और भगवानको दुःख मलाई भन्ने हो क्या तपाईँहरूले। मलाई दुःख भन्नुभयो भने भगवानले छिटो सुन्नुहुन्छ। माइकको सहाराबाट बोलियो भने सानो स्वर पनि ठुलो आउँछ। त्यस्तै सन्तहरू पनि एक प्रकारको माइक जस्तै हुन्। तपाईँहरूको पुकार हामीलाई आएर खुसुक्क भन्नुभयो भने अनि हामीलाई खुसुक्क भनेको पुकार भगवानले सुन्नुहुन्छ अनि तपाईँको इच्छालाई भगवानले पूर्ण गरिदिनुहुन्छ। भक्त और भगवानको ऐसा है बेटा, ठीक है। तब तो ये अज्ञानी है, इसको कुछ शिक्षा देना पड़ेगा। भगवानले 3 कुरा दिनुहुन्छ, शिक्षा दिनुहुन्छ, दीक्षा दिनुहुन्छ, भिक्षा दिनुहुन्छ। जसले खान जानेको छैन, उठ्न जानेको छैन, बस्न जानेको छैन, आपसी सद्व्यवहार गर्न जानेको छैन, भगवानको गुणगान संकीर्तन गर्न जानेको छैन, सत्सङ्ग गर्न जानेको छैन, बुझेको छैन, संसारको परिपञ्चमा रम्न पनि सक्दैन, दम्न पनि सक्दैन, यस्तो मान्छेलाई परमात्माले के दिनुहुन्छ, शिक्षा दिनुहुन्छ। जब शिक्षा प्राप्ति हुन्छ नि अनि मान्छे ज्ञानी हुन्छ। भक्त और भगवानको ज्ञानी भएपछि अनि भगवानको भजन गर्छ। सीताराम राम राम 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 सीताराम
सीता राम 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 रामचंद्र भगवान को जय सीता माता जी को जय। अरे लक्ष्मण बेटा ऐसा अच्छा वाला स्वर किसने गाया है ना भैया यति राम्रो स्वरमा कसले भजन गाइरहेको छ त्यो भजन गाउने मान्छेसँग मलाई पुर्याऊ। भारी जङ्गलमा दौडिरहेको बेलामा भगवानले भन्नुहुन्छ लक्ष्मणसँग जसले मिठो स्वरमा भजन गाउँछ जसले भित्रबाट भगवानलाई प्रेम गर्छ आह्वान गर्छ भगवानलाई बोलाउँछ सकी नसकी बोलाउँछ हैन भए पनि बोलाउँछ नभए पनि बोलाउँछ हुँदा पनि बोलाउँछ नहुँदा पनि बोलाउँछ। भगवान जसले मिठो मिठो गायो जसको मिठो स्वर छ त्यतैतिर दौडनी भने हाम्रो उद्देश्य पुरा होला। लक्ष्मणजी प्रश्न गर्नुहुन्छ जहाँ राम्रो छ राम्रोमा पनि धेरै झुम्मिन हुँदैन जहाँ मिठो छ मिठो पनि धेरै खान हुँदैन हैन। शब्द स्पर्श रूप रस गन्ध यी पञ्चादि जो चीजहरू छन् हाम्रो शरीरको लागि अच्छा वाला यिनमा सदा सर्वदा झुमिरहनु हुँदैन के गर्नु हुँदैन यिनमा पुरै झुमिन हुँदैन केही केही त लिनै पर्छ। भैया हामी के कामको लागि दौडिरहेका छौँ हाम्रो परम उद्देश्य के छ अहिले हामी कसलाई खोज्न दौडिरहेका छौँ यदि यो स्वरको पछाडि लाग्ने भने हाम्रो उद्देश्य पुरा हुन सक्दैन। हामी उद्देश्य पुरा गर्नको लागि दौडिरहेका छौँ। बेटा जहाँ से ये सुंदर स्वर निकल रहा है ना वहीं तो है हमारा गंतव्य अंत और जगह में जाने का जरूरत है नहीं। जहाँबाट यो सुन्दर स्वर निस्किएको छ मेरो अन्तिम गन्तव्य त्यही हो त्यहाँ मलाई पुर्याऊ त्यहाँ पुगेपछि मेरो उद्देश्य प्राप्ति हुन्छ मेरो उद्देश्य पूर्ण हुन्छ। अनि भगवानलाई लक्ष्मणले डोराउँदै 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 दण्डकारण्य जङ्गलमा जहाँ दाइले लखटेर दौडेर आएर आफ्नो शरीर बचाउनको लागि रुख मुनि पहरा मुनि कुटी बनाएर यानि कि त्यही कुटीलाई आफ्नो दरबारको रूपमा स्वीकार गरेर सुग्रीव बसिरहेका थिए। उनै सुग्रीवलाई भेट्नको लागि भगवत भगवान मेरो करुणा निधि मेरो दया निधि मेरो दीन बन्धु मेरो जीवनको आहारा सहारा मेरो जीवनको समग्र पक्ष देने वाला वही रामचंद्र भगवान कहाँ पुग्नुभयो दण्डकारण्य सुग्रीवलाई भेट्न पुग्नुभयो। भक्तौर भगवानको जसले बिलौना गरेर भगवानको आह्वान गर्छ जस्तो सुकै प्रकारको दुःख होस् तपाईको तापत्रय विनाशाय तपाईलाई जस्तो सुकै प्रकारको हिजो गरेको कर्मको फल तपाईलाई यानी कि कर्मको कारणले तपाईलाई पश्चाताप भएको छ वर्तमानमा गरेको कार्यले तपाईलाई दुःख दिएको छ भविष्यको कार्यले तपाईलाई चिन्ता तुल्याएको छ भने भगवानलाई प्रार्थना गर्नुहोस्। यस्य स्मरण मात्रेण जन्म संसार बंधनात्। बहुत सरल है ना हाँ पंडित जी बहुत सरल है कष्ट है नहीं। थोड़े निमेष मात्र
तपाईँ बाटोमा हिँड्दै गर्दा गुड्दै गर्दा तपाईँले लघु संकाय दीर्घ संकाय गर्दा मात्रै पनि तपाईँको कर्णपुटबाट एक शब्द भागवतको एक शब्द एक निवेशमा तपाईँको कर्णपुटबाट तपाईँले चाहना गरे पनि नगरे पनि एउटा शब्द तपाईँको कर्णपुटबाट तपाईँको अन्तरात्मामा प्रवेश गर्यो भने सम्झनुहोस् तपाईँले मुक्ति प्राप्ति गर्नुभयो। भक्त और भगवानको वही मुक्तिदायी भागवत ग्रन्थको आजबाट आरम्भ भएको छ। हिजो तपाईँहरूले के सुन्नुभयो? महात्म्य सुन्नुभयो। हिजो तपाईँ शुद्ध हुनुभयो, बुद्ध हुनुभयो, तपाईँ आफ्नो तयारीमा लाग्नुभयो, शरीरका पञ्चेन्द्रियलाई तपाईँले एकाग्र गर्नुभयो, तपाईँ सगुणबाट निर्गुणमा आउनुभयो र आजबाट तपाईँले के श्रवण गर्न पाउनुभएको छ? भागवत श्रवण गर्ने सबभन्दा पहिलो अवसर हाम्रो यही शिवशक्ति आमा समूहको छोरीहरूलाई प्राप्त भएको छ। भक्त और भगवानको है ना। देखा हुआ तो नहीं मिलेगा, जो लिखा हुआ है वो तो मिल जाएगा। आरंभ बहुत बड़ा बात है। भोलि पर्सि सुन्नु अलग कुरो छ, परंतु आज भागवतको आरम्भको जो प्रथम श्लोक छ, प्रथम खण्डको प्रथम आख्यान छ, जसको कर्णपुटबाट भित्र पस्यो, सम्झनुहोस् उसका 21 कुलहरू आजबाट तरण भएका छन्, तरेका छन्। भक्त और भगवान को इसका स्वर गाने वाला कौन है? ये सुग्रीव है भगवान। कौन सुग्रीव है? क्यों गा रहा है? क्यों पुकार रहे हैं? इसके अंदर कुछ दुख तो जरूर होगा, इसलिए किन पुकार गरिरहेको छ, किन गाइरहेको छ, किन मलाई आह्वान बोलाइरहेको छ? इसको भित्र कि तो अति आनन्द हुन पर्यो, कि त अति दुःख हुन पर्यो, कि त असाध्यै दुःख परेपछि हामीले भगवानलाई आह्वान गर्छौँ, भगवानको संकीर्तन गर्छौँ, भगवानलाई पुकार गर्छौँ, कि त असाध्यै आनन्द आएपछि, कि त बहुत दुःखमा, कि त बहुत सुखमा, है ना। बीचको अवस्थामा स्मृति आता ही नहीं, मुझे क्या करे, आता ही नहीं तो मैं क्या करूँ, है ना। भगवानले कि तो असाध्य दुःख परेको व्यक्तिलाई दुःखबाट निवृत्ति गर्नको निमित्त आफ्नो स्मृति गराउनुहुन्छ, कि त सम्पूर्ण कुराबाट परिवेष्टित भएको संसारका धन दौलत ऐश्वर्य संसारका सबै कुराहरू प्राप्ति गरेको मान्छेमा अहङ्कार नआओस्, अहङ्कार वृद्धि नहोस्। अनि भगवानको स्मृति गर्न लगाइदिनुहुन्छ। यो टी सिरिजको मालिकलाई संसारको सम्पूर्ण पैसाहरू प्राप्ति भयो। यति पैसा कि उसको नाम के अरे बाबु? गुलशन कुमार। तो टी सिरिज कंपनी खोलेपछि संसारका सारा पैसाहरू उसमा आयो। अब पैसा आएपछि त अहङ्कार बढ्छ नि। हाम्रो म यहाँ 15 वर्ष अगाडि यो ठाउँमा आउँदा 1 कट्टा जमिनको 2 लाख 2.5 लाख पर्थ्यो। सबै न्याच्च पर्थ्यो। गुरुजी प्रणाम प्रणाम, हजुरको आशीर्वाद गुरुजी चाहियो। अब 15 वर्ष पछाडि 1 कट्ठाको कति 2 करोड पाइयो। अब जोगी के चाहियो? भक्त और भगवान को। ऐसा है ना। तब तो भागवत सुनाना पड़ेगा, ये भागवत सुनाना पड़ेगा, बार बार सुनाना पड़ेगा। पत्थर को बार बार कुटने से क्या बन जाता है? मूर्ति बन जाता है ना। तब तो भागवत भी सुनो और मत सुनो, परंतु हम सुनाते रहेंगे, गुनगुनाते रहेंगे। ये संत का कर्तव्य है, ये संत को कर्तव्य हो। जीवन प्रयत्न यस्तो यो कोरोनाको महामारीमा पनि काठमाडौँमा गएर 3 दिनसम्म भागवत गान गरेँ मैले। कोरोनाको महामारीमा बाजा गाजा बजाउन दिएनन्। यस्तै हलभित्र गोप्य तरिकाले वरिष्ठ मान्छेहरू बोलाएर, वरिष्ठ मान्छेहरू, हाम्रो यो दुलाल खरेल बाबु पनि त्यसमा समावेश हुनुभयो, जो यो ठाउँमा जन्मेर नेपालको उच्चतम पद प्राप्ति गर्ने व्यक्तित्व हुनुहुन्छ, जो व्यासमुनिको अङ्कल हैन। यस्तो वरिष्ठतम, देशको वरिष्ठतम पद प्राप्ति गरेका
व्यक्तिहरूलाई 3 दिनसम्म मैले कोरोनाको कहरमा पनि काठमाडौँ गएर सत्सङ्ग श्रवण गराएँ। मेरो एक वचन उनीहरूको लागि अरबौं रुपियाँ भन्दा बढी किम्मत हुन्छ, किनकि मैले प्रत्येक वचनमा मान्छेको जीवनलाई उठाउने प्रयत्न गर्छु, निदाएको मान्छेलाई बिउझाउने प्रयत्न गर्छु। मनुष्य जहाँ गएर अड्किएको हुन्छ मेरो वचन उसको निमित्त मार्गदर्शन हुन्छ, उसले सफलता प्राप्ति गर्छ। भक्त और भगवानको जो आया उसी ने पाया, आते नहीं तो मैं क्या करूं, कोई आते नहीं तो मैं क्या करूं। सुबह से शाम तक, सुबह 7 बजेबाट मेरो भिजिटिङ चल्छ, भेटघाट चल्छ, साँझको 8 बजेसम्म प्रत्येक दिन। हिजो हाम्रो विष्णुले भन्दै थिइन् तपाईको आफ्नो जिन्दगी छैन कि के हो। अन्त हामी भेट्न जाँदा त 1 घण्टा 2 घण्टा 3 घण्टासम्म फुर्सद छैन भनेर भित्र हामीलाई कुराइदिन्छन्। तपाईले खाना छोडेर आएर भक्तलाई दर्शन दिनुपर्छ। हिजो गाली गर्दै थिइन् मलाई, हैन? क्या करना है, मैं तो ऐसे सरल हूँ, भक्त मेरा भगवान है, हम भगवान को मानते ही नहीं, हम भक्त को ही भगवान मानते हैं, तो आना पड़ेगा, है कि नहीं? हमारे लिए, मेरो लागि भक्तहरू भगवान हुन्। जहिले हामीले सन्त जीवन धारण गर्छौं तत्समयबाट भगवत उपासना हाम्रो निमित्त न्यून हुन्छ, भक्तहरूको जागरण, भक्तहरूको सेवा हाम्रो निमित्त उच्च हुन्छ। भक्त और भगवानको यस्तो राम्रो स्वर सुनाउने वाला को हो, त्यससँग मलाई पुर्याऊ। के कारणले सुनाएको छ भन्दा यसलाई राज्यबाट आफ्नो दाइले निकालिदियो। के गर्यो? घरबाट निकालिदियो, धन सम्पत्ति दौलत लुटिदियो, यससँग केही छैन। श्रीमती पनि हरण गरिलियो, ल्याएर श्रीमती पनि हरण गर्यो, धन सम्पत्ति पनि हरण गयो, पिटेर कुटेर लतारेर शरीरको शक्ति पनि हरण गरिदियो। योसँग केही छैन। जोसँग केही छैन तोसँग भगवान छ। भक्त और भगवानको, हैन? गुलशन कुमारसँग संसारको सबै समृद्धि भयो, अहंकार नबढोस् भनेर उसले भगवत धाम निर्माण गरे, जहाँ हाम्रो 82 रुपैयाँ यानी कि सुखदेव रूपी बच्चा, यानी कि के भन्छ हाम्रो त उसको माताजीलाई कथा सुनाउने बच्चाको नाम के अरे? कपिल देव रूपी बच्चाको रूपमा हाम्रो किरण कृष्ण बाहरा बाबु गएर त्यहाँ सेवा गर्ने शुभ अवसर प्राप्ति गरिरहेका छन्। भक्त और भगवानको पूर्वमा लेखेपछि के लाग्छ भने क्या? पूर्वमा लेखेपछि केही लाग्छ? कसैको केही लाग्दैन। पुग्यो बम्बई जस्तो महान समृद्ध संसारको सबैभन्दा समृद्ध सिटीमा मैले ताते गरेर मैले यहाँ भागवत लगाउँदाखेरि बाहिर उभिएर उसले भागवत सुन्थ्यो। त्यही बच्चा गएर त्यो समृद्धिको मुलुकमा गएर त्यहाँका श्री सम्पन्न व्यक्तिहरूलाई भागवत श्रवण गरिरहेको छ। त्यही बच्चालाई ल्याएर मैले तपाईहरूलाई भागवत सुनाउँदैछु। भक्त और भगवानको यहाँ भन्दा मैले के गर्ने हो भने क्या? यहाँ भन्दा मैले के गर्ने ठाउँ छ? प्रत्येक वर्ष अलग अलग पात्रहरू, प्रत्येक वर्ष अलग अलग विद्याबाट विभूषित भएका व्यक्तित्वहरू, प्रत्येक वर्ष भागवत रस भिन्न भिन्न प्रकृतिबाट, भिन्न भिन्न संस्कृतिबाट तपाईहरूलाई पिलाउने होला। ऐसा कभी कभी माता लाते हैं, कभी कभी पिता भी लाते हैं, खिलाते हैं, ऐसा है। मैले हिजो किरण बाबुलाई भनेको छु, बाबु भागवत रूपी रस ठेकीमा दुहेर पानी खकालेर अनि त्यसपछि लगेर लिटरमा राखेर अनि पैसाले किनेर बेचेर घर लगेर तताएर खुवाए जस्तो गरेर भागवत रस पिलाउने होइन। भागवत रस थुनबाट सिधै जसरी श्रीकृष्ण भगवानले गाईको थुनलाई मुखमा राखेर सिधै दुध पान गर्नुहुन्थ्यो, त्यसरी नै सिधै मेरा भक्तहरूलाई भागवत रस पान गराऊ। भक्त और भगवानको मिला के नहीं, मिला के नहीं, सीधा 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 भागवत रस, तब मिलेगा मुक्ति। भगवान सुग्रीवको साथमा गएर अङ्कमाल गर्नुभयो।
अरे बेटा इधर आइए, आइए आइए। नहीं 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 नहीं, आप कौन है हम जानते नहीं। जिसको जानते नहीं उसको मानते भी नहीं, है ना। जसलाई जान्दैन उसलाई मान्न पनि मान्दैन। म ट्रक चढेर आउँदै थिएँ, मलाई त्यसले चिनेकै थिएन, बाटा ओह्रालिदियो यसले, होइन, खैरानीमा ल्याएर ओह्रालिदियो। होइन होइन महात्माजी, अब यहाँबाट उता हामी जाँदैनौँ, तपाईँको पैसा पनि यहीँ सिद्धियो, अब ओह्राल्नुहोस्। जो जानते नहीं वो मानते भी नहीं। त्यो ट्रकबाट जुन दिन म ओर्लेँ त्यो दिनबाट ट्रकमा चढ्दिनँ भनेर सङ्कल्प गरेँ। भगवत कृपाले ट्रकमा चढ्न पनि परिरहेको छैन। भक्तहरू भगवानको विचार उच्च रखो, सदा सर्वदा विचार उच्च राख्नु। बिहान प्रातःकालमा उठ्ने बित्तिकै कमसेकम अरू केही नगरे पनि भगवान मेरो आजको जीवन मङ्गलमय होस् यति त भनौँ। यति पनि कन्जुसाइ गर्ने, अरू केही गर्नु पर्दैन। भगवान मेरो आजको दिन मङ्गलमय बनोस् यति। तपाईँलाई यो दिन्छु, यति लाख, यति करोड, यति अरब दिन्छु, यहाँ जान्छु, त्यहाँ जान्छु, केही भन्नु पर्दैन। परमात्मा मेरो आजको दिन मङ्गलमय बनोस् यति मात्रै। भगवान यति प्रसन्न हुनुहुन्छ, यति प्रसन्न हुनुहुन्छ। यसै स्मरण मात्रेण जन्म संसार बन्धनात्। मेरो भक्तले मलाई स्मरण गर्यो, यसको जन्म म पुरा, यानि कि यसको जन्म सफल बनाइदिन्छु। जन्म उपरान्त पनि यसलाई मैले सायुज्य मुक्ति प्राप्ति गर्छु, प्रदान गरिदिन्छु। भक्तहरू भगवानको अंकमाल, सीधा अंकमाल, दायां बायां है नहीं, सीधा आओ इधर। हम आपको जानते नहीं, कैसे अंकलमाल करे। मैले तिमीलाई जान्दै जान्दिनँ, कसरी अङ्गालो मार्ने, होइन। मन परेको मान्छे, माया लाग्ने मान्छेलाई अङ्गाले मारे पनि आनन्द आउँछ। अब आफूलाई मन नपरेको मान्छेले छोयो भने पनि ओहो चप्पल निकालेर ड्याङ्की ड्याङ। भक्तहरू भगवानको, होइन। अनि सुग्रीवको साथमा गएर भगवानले भन्नुभयो, सुग्रीव तिमीले मेरो भजन गर्यौ, पुकार गर्यौ, आह्वान गर्यौ, मलाई बोलायौ तिमीले, म तिम्रो साथमा आएँ। भन तिम्रो समस्या के छ, म समाधान गरिदिन्छु। भगवान तपाईँको पीडा जे छ मेरो पनि त्यही छ, त्यहाँभन्दा अर्को केही छैन। तपाईँको पीडा जे छ, तपाईँ जुन समस्याबाट ग्रसित हुनुहुन्छ, तपाईँ जुन समस्याले आफ्नो गृह यानि कि बसेको ठाउँ पनि छोडेर हिँड्नु भएको छ, मेरो पनि त्यही समस्या हो, त्यहाँभन्दा अर्को समस्या मेरो केही छैन। व्यथा मिलेपछि अनि मित्रता गाँसिन्छ। जोसँग व्यथा मिल्छ नि त्योसँग मित्रता गाँसिन्छ। ठिक छ बेटा, म तिम्रो समस्या समाधान गरिदिन्छु, तिमीले पनि मलाई सहयोग गर्न पर्यो। भक्तहरू भगवानको, जहाँ भगवानलाई पुकार गरेर समस्या भगवानको चरणमा राखिन्छ, त्यसपछि भगवानले के गर्नुहुन्छ, तत्क्षण, 2 निमेष पनि रोकेर होइन, तत्क्षण तत्काल भगवानले समस्या समाधान गरिदिनुहुन्छ, हैन। भगवानको बार बार पुकार गरियो। 9वटा कुण्ड बनाएर अगाडि हवन गरियो। माताजीहरूले दैनिक आएर 1 महिनासम्म हवन गर्नुभयो। कत्रो दिव्य ट्रस्ट बनिहाल्यो। नेपाल सरकारको तर्फबाट 50 लाख रुपियाँ प्रदान भयो। अहिले हलमा बसेर तपाईँहरूले दिव्य भगवानको गान गरिरहनु भएको छ। भगवानको यो दिव्य दरबारमा पेन्ट भइरहेको छ। अहिले तपाईँहरू यहाँबाट बाहिर निस्कँदा कति राम्रो हुन्छ। आश्रम अन्तरात्माको पुकार, जहाँ बसेर 9 दिनसम्म हामीले कीर्तन गऱ्यौँ, भजन गऱ्यौँ, त्यहाँ भगवानको मन्दिर बनाउन पायौँ। जहाँ हामीले करोड दीप प्रज्वलन गऱ्यौँ, पुरा करोड दीप प्रज्वलन गरेको ठाउँमा हाम्रो हवन कुण्ड, त्यसपछि ब्रह्मसदन, त्यसपछि ज्योतिर्लिङ्ग, त्यसपछि राधाकृष्ण मन्दिर, त्यसपछि हनुमानजीको मन्दिर, त्यसपछि गणपतिजीको मन्दिर एवं रीतबाट पुरा मन्दिरहरू हामीले अरबौँ दीप प्रज्वलन गरेको ठाउँमा स्थापित भए। यहाँ जे कार्य भइरहेका छन् विधिपूर्वक भगवानलाई आह्वान गरेर बोलाएर भइरहेका छन्। सन्तको बाणी भगवानले सरल तरिकाले सुनिदिनुहुन्छ। भक्तहरू भगवानको दुःख मलाई भन्ने हो क्या तपाईँहरूले। मलाई दुःख भन्नुभयो भने भगवानले छिटो सुन्नुहुन्छ।
माइकको सहाराबाट बोलियो भने सानो स्वर पनि ठुलो आउँछ। त्यस्तै सन्तहरू पनि एक प्रकारको माइक जस्तै हुन्। तपाईँहरूको पुकार हामीलाई आएर खुसुक्क भन्नुभयो भने अनि हामीलाई खुसुक्क भनेको पुकार भगवानले सुन्नुहुन्छ अनि तपाईँको इच्छालाई भगवानले पूर्ण गरिदिनुहुन्छ। भक्त और भगवान को ऐसा है बेटा, ठीक है। तब तो ये अज्ञानी है, इसको कुछ शिक्षा देना पड़ेगा। भगवानले 3 कुरा दिनुहुन्छ, शिक्षा दिनुहुन्छ, दीक्षा दिनुहुन्छ, भिक्षा दिनुहुन्छ। जसले खान जानेको छैन, उठ्न जानेको छैन, बस्न जानेको छैन, आपसी सद्व्यवहार गर्न जानेको छैन, भगवानको गुणगान संकीर्तन गर्न जानेको छैन, सत्संग गर्न जानेको छैन, बुझेको छैन, संसारको परिपञ्चमा रम्न पनि सक्दैन, दम्न पनि सक्दैन, यस्तो मान्छेलाई परमात्माले के दिनुहुन्छ? शिक्षा दिनुहुन्छ। जब शिक्षा प्राप्ति हुन्छ नि अनि मान्छे ज्ञानी हुन्छ। भक्त और भगवानको ज्ञानी भएपछि अनि भगवानको भजन गर्छस्। राधे श्याम श्याम श्याम, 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 राधे श्याम श्याम श्याम। जीवनका विधिहरू जानेको छैन, त्यसलाई शिक्षा दिनुपर्छ। भगवानले उसलाई सुग्रीवलाई पूर्ण शिक्षा दिनुभयो र आफ्नो काममा लगाउनु भयो। भक्त और भगवानको अब अगाडिको प्रसङ्ग म फेरि भोलि सुनाउने छु। माताजीहरू थोरै हुनुहुन्छ, तपाईँहरूले फेरि भागवत रसपान लिने। भक्त और भगवानको हरिओम तत्सत। नारायण नारायण नारायण। बोले नारायण भगवान को। राधे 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 रट्टो चले आएंगे बिहारी, राधे राधे रट्टो चले आएंगे बिहारी, राधे राधे रट्टो चले आएंगे प्रेम ले आओ बिहारी। सबैले गाउनुपर्छ है राधा नाम संकीर्तन। बिहारी राधा रानी प्राण है तो धन है बिहारी, राधा रानी तन है तो प्राण है बिहारी। राधे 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 रट्टो चले आएंगे बिहारी, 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 राधे राधे रट्टो चले आएंगे बिहारी। दुईटे हात प्रेमले माथि उठाउँदै
प्रेमले बाजे उठाउँदै राधे राधे आहा। राधे राधे रट्टो चले आएंगे बिहारी राधे राधे रट्टो चले आएंगे बिहारी राधे राधे रट्टो चले आएंगे बिहारी हाँ राधे राधे रट्टो चले आएंगे बिहारी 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 राधे राधे रट्टो चले आएंगे आएंगे बिहारी देखो आएंगे बिहारी राधे राधे खै त अझै आवाज आएन सबैले भन्नु होला राधे राधे हाम्रो यो म्युजिक बन्द गर्छौँ हजुरहरूको आवाज कतिको आउँछ है त राधे राधे चाहिँ सबैले भन्नु होला सबैले हात उठाएर राधे राधे बसी बसी नाचौँ ल राधे राधे अलि ठुलो स्वरमा राधे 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 अन्तिम क्षणमा भगवानको नाम लिँदै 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 जान पाइयो भने सजिलो हुन्छ सञ्चय गरेको धर्म हजुरलाई सञ्चय गरेको पछि काम दिन्छ आज भीष्म पितामह युधिष्ठिरलाई अब हेर म जाने बेला भयो भनेर राजधर्म दान धर्म मोक्ष धर्म राजाको धर्म के हो दान आदि कसरी गर्ने मोक्ष आदि आदि इत्यादि धर्म हुँदा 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 स्त्री धर्म स्त्रीहरूको धर्म के हो त भनेर बताउँदै हुनुहुन्थ्यो त्यति बताउँदा बताउँदै द्रौपदी हाँसिन् हैन द्रौपदी तिमी किन हाँसेको भन्दा प्रभु जब मेरो चिरहरण भइरहेको थियो त्यतिखेर म हजुरको सामुने बिन्ती बिसाएकी थिएँ लौन प्रभु बचाइबक्सियोस् भन्दा हजुरले त्यतिखेर केही गर्नु भएन आज स्त्री धर्मको माथि हजुरले भन्दा हाँसो लायो हैन जसले आफ्नो व्यवहारमा कार्य गर्दैन त्यसलाई त्यस विषयमा बोलेको त शोभा दिँदैन भनेर हाँसेकी हुँ भन्दा भीष्मजी भन्नुहुन्छ हेर हामीले जस्तो अन्न ग्रहण गर्छौँ नि त्यस्तै हाम्रो वृत्ति बन्छ कि यदि हामीले मेहनतले उब्जाएको हामी आफै हेरौँ खेती गरेर खाने र किनेर खानेमा विचार अलि भिन्न हुन्छ किन खेती गर्ने व्यक्तिले आफूले मेहनत गरेको हुन्छ यति आफ्नो धर्मको रूपमा यति गौलाई यति पशु आदिहरूलाई सबैलाई अलग अलग गर्दै देवताहरूलाई त्यही भोग लगाएर आफूले ग्रहण गर्ने यो प्रसाद स्वरूप किनेको व्यक्तिले कहाँ फ्याँक्न सकिन्छ र हैन कहाँ गौलाई दिने आफैलाई कति धौधौ छ हैन त्यही भएर जस्तो अन्नको हामी ग्रहण गर्छौँ त्यस्तै वृत्ति हुन्छ भीष्म पितामहले भन्छन् मैले कौरवहरूले दिएको अन्नको ग्रहण गरेको थिएँ त्यसै हुनाले मेरो वृत्ति त्यस्तो भएको थियो आज म मृत शय्यामा जब सुतेको छु तब मेरो शरीरबाट एक एक गर्दै जसरी खुनका थोपाहरू बाहिर निक्लिँदैछन् त्यो खाएका अन्नबाट बनेका खुनहरू त्यसै मेटिँदैछन् तब मेरो सद्बुद्धि आफै आउन थालेको हो हेर अनि भगवान धर्मको बारेमा नि बताउनु भयो भोलिको दिन हामी चिरहरणको बारेमा कथा सुन्ने हो भोलि अब अल्प समय छ एकैछिन यो प्रसङ्गलाई पुरा गर्ने फेरि आरती गर्ने अहिले हामी श्रीमद् भागवत महापुराणको पहिलो स्कन्दको 10वां अध्यायमा छौँ हामीले 335 अध्याय पुरा गर्नुपर्छ बल्ल हामी 10वां अध्यायमा छौँ भीष्म भन्छन् हेर मृत्युको कुनै भरोसा हुँदो रहन्छ महाठगनी ये श्वास है हरदम आए जाए रुक जाए ये कब कहाँ कोई न जान न पाए यो श्वास भनेको महाठग्ने हो कहाँ कतिखेर कहिले रोकिन्छ श्वास श्वास हाम्रो चाहिँ हामी भन्छौँ नि उमेरद्वारा हाम्रो मृत्यु हामी यति वर्षको भयौँ हाम्रो श्वासमा हाम्रो उमेर निर्धारित गरिएको छ कहाँ गएर पुरा हुन्छ अनि
ग्रहण गर्दै गरेको अन्न पनि पुरा पेटमा जान पाउँदैन, मुखैमा हुँदा हुँदै पनि कहिले कहिले प्राणान्त हुन्छ भने आफ्नै मुखमा भएको अन्न त खान सक्दैन भने अरू चिजको के ऋषि आदि गर्ने। मनुष्यहरूको धर्म भनेको यो हो भनेर भीष्म पितामह सम्झाउँदै हुनुहुन्छ। मृत्यु तिमीलाई खोज्दै खोज्दै आफै आइहाल्छ। एक दिन के भएछ भने दासराज व्यासजीको नानाजी भनेको हजुरबा माउलातिरबाट, माउलाका हजुरबा दासराजी हुनुहुरहेछ। उहाँलाई मृत्यु भनेपछि ज्यादै डर लाग्ने। गाउँमा कोही मरो भने पनि 3 दिनसम्म ढोका खोल्दा रहन्छन्। तिनी छेउकै मान्छे मरो भने त पलङ तल गएर लुक्दा रहेछन्। हे प्रभु, कहीँ काल यहीँ त आएन भनेर। एक दिन नारदजी घुम्दै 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 जानुभयो। हे के भएर यसरी लुक्नु भएको प्रभु भन्दा मलाई मृत्युदेखि ज्यादै डर लाग्छ नारद। त्यही भएर हो यस्तो किन लुक्न पर्यो। हजुरको नाति व्यास माथिसम्म ठुलो ठुलो जान पहिचान छ, भर्खरै हजुरको नाम हटाइदिइहाल्छ नि। उसले गएर भन्नु पर्यो भने जानेछ र भने हो सबैलाई चिने जानेको छ भनेपछि हजुरबा हतार फतार व्याससँग गए। ए व्यास ल हिँडिहाल त बाबु, कहाँ जानु पर्यो हजुरबा। यताउता कुरा नगरिकन हिँड, यमराजसँग जा, गएर मेरो नाम कहाँ छ खोज, काटेर तल गरिदे, तेरो त उहाँ पहिचान छ अरे भन्ने सुनेको नारदजीले भन्नुभएको छ। हजुरबा नातिनो जाम्ला के भयो र, हिँड्नुहोस् न त भनेर लिएर हिँड्नुभयो। यता व्यासजीको नाना भनेको माउलाको हजुरबा र व्यासजी सँगसँगै जानुभयो यमराजजीसँग। यमराजजीले वेदव्यासजीलाई देखे भगवानको अंश स्वरूप। मैले अघि बताएको भगवानको 24 अवतारमा वेदव्यासजी पनि हुनुहुन्थ्यो। वेदव्यासजीलाई देखेपछि यमराजजी उठे, नमस्कार गरे। प्रभु हो के भयो र भन्नुहोस्, किन आउनुभयो भन्दा हाम्रा हजुरबाको नाम काट्दिनु पर्यो, कहाँ छ खै हेर त भन्दा यमराज भन्छन् प्रभु मैले त भर्खरै उहाँको नाम यहाँबाट हटाइसकेँ, समय आइसक्यो, त्यही भएर मृत्युलाई दिएँ। अब हजुरबा झन्डारा ये चाँडै हिँड गइसकेछ, मृत्युलाई खोज्नु पर्यो भनेर तीनैजना फेरि पछि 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 गए मृत्युलाई खोज्न। मृत्युलाई देखेपछि मृत्युलाई भन्छन् हे मृत्यु, त्यो लिस्टमा हेर हाम्रा हजुरबाको नाम छ होला, त्यसलाई यता देऊ भन्दा प्रभु हामीलाई जसले हाम्रो प्राण अन्त गर्छ हर्छ नि, त्यसको नाम हो अन्तक। यमराजले मृत्युले अन्तकलाई दिने हो। यमराजले मृत्युलाई दिइसकेका थिए। मृत्यु भन्छन् प्रभु मैले त अन्तकलाई दिइसकेँ, अब त हजुरबा झनाते लौ न, अब त चाँडै गएर कहाँ गइसके होला। यहाँ अब हजुरबासँग वेदव्यासी महाराज, यमराज अनि त्यहाँ पछिबाट मृत्यु चारैजना गए। अन्तकको ढोकामा पुग्दै थिए कि त्यतिकैमा हजुरबाको प्राणान्त भयो। बोली राधा रानीको। अनि अन्तक के भन्छन् प्रभु म त सोचिरहेको थिएँ यिनको मृत्यु हुनलाई हजुर चारैजनाको संयोग हुन पर्थ्यो, तब यिनको मृत्यु हुन्थ्यो। अब हजुरहरूको संयोग कसरी बन्ला भनेर सोचिरहेको थिएँ प्रभु। हजुरहरू त आफै संयोग बनाएर आउनु भएछ हैन। हामी जति भागे पनि मृत्यु हामीलाई छोडेर भाग्दैन, घुम्दै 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 फेरि जानुपर्छ। त्यही भएर मनुष्य योनिमा उत्पन्न भइसकेपछि दान धर्म गर्नुपर्छ। राजधर्म भनेको, राजाको धर्म भनेको के हो त भन्दा आफ्नो प्रजालाई पालन गर्ने। राजा भन्दैमा घरको मुखिया पनि हुन भयो। आफू घरको सबैभन्दा ठुलो व्यक्तिको काम के हो त भन्दा घरको रक्षा गर्ने। देशको राजाको जस्तै प्रजाहरूलाई रक्षा गर्छन्, त्यस्तै घरका ठुलाले आफूभन्दा सानाको रक्षा गर्ने हो। उनलाई के चाहिन्छ आदि इत्यादि दिने भन्दै भन्दै सबै राजधर्म, स्त्री धर्म, दान धर्म, मोक्ष धर्मको आदि बारेमा बताइबक्सियो। बोले राधा रानीको जय। आजको कथा यही हामी विश्राम गर्दैछौँ। प्रथम स्कन्धको अहिले हामी 10वां अध्याय
पूर्ण गरेका छौँ। भोलि 11 अध्यायबाट अगाडि कथा चल्नेछ। परीक्षितजीको जन्म, परीक्षितजीलाई कसरी श्राप लाग्यो त, कलियुगले कसरी यस पृथ्वीमा आफ्नो पन्जा फैलाएको छ र अन्त्यमा गएर भोलि कपिलदेव, झाँकी पनि हुन्छ है नछुटाउनु, अनि कपिलदेव देवजीको आफ्नो मातालाई दिएको गन्तव्य आदि सहित भोलिको कथा हामीले श्रवण गर्नेछौँ। सबै आउनुपर्छ भोलि, विशेष गरेर, किनभने यसै पनि सबै आउनु होला। जसरी कपिलदेवलाई आफ्नै आमालाई भागवत सुनाउने, भगवानलाई चिनाउने अवसर मिल्यो, मलाई पनि हजुर सबैको छोरा भएको नाताले सबै आमाहरूलाई सुनाउने अवसर पाएको छु। कृष्ण मनैमा बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा। कृष्णजीको जन्म भयो मथुराको जेलैमा, कृष्णजीको जन्म भयो मथुराको जेलैमा। आउन भजन गर्न जाउँ झोला मेलैमा, आउन भजन गर्न जाउँ झोला मेलैमा। कृष्ण मनैमा, कृष्ण मनैमा बाँसुरी बजेको वृन्दावनैमा, ए बाँसुरी बजेको वृन्दावनैमा। आज राधा कहाँ गइन् कृष्णजीको सङ्गमा, आज राधा कहाँ गइन् कृष्णजीको सङ्गमा। बाँसुरी बजेको वृन्दावनैमा, ए बाँसुरी बजेको वृन्दावनैमा, ए बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा, ए बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा। बोले गोविन्द भगवानको। हामी आरती गरेर अहिलेको सत्रलाई विश्राम गर्दैछौँ। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। आउनुहोस् आज हिन्दी आरती गाउँ। हामी प्रत्येक दिन 7 दिन सकेसम्म छुट्टा छुट्टै आरती हजुरको माझमा प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। आउनुहोस् आज हिन्दी आरती, सबैजना अलि छिटो छिटो हुनेछ। सबैजनाले केबाट धुवा आयो? ल सबैजना अगाडि अगाडि बढ्नु होला। ओम दीपाय नमः। भागवत भगवानको। हाम्रो कमल गुरु पनि अगाडि आउनु होला। भोलि परीक्षित कलिको झाँकीलाई अहिलेबाट नै प्रबन्ध मिलाउनु होला। आउनुहोस् आरती गरौँ। अधर धर अधर धर अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। सबैले ताली बजाउनु होला। कृष्ण तुम मथुरा जन्म लियो, कृष्ण तुम मथुरा जन्म लियो। नंद घर मंगलाचार कियो, नंद घर मंगलाचार कियो। यशोदा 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 गोद खिलैया की आरती कृष्ण कन्हैया की। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। हरि बोल। भैया की बन बन की बन बन की बन बन गाय सरैया की आरती कृष्ण कन्हैया की। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। हरि बोल। सबैले हात खाली भएका सबैले ताली बजाउनु होला। बोले भागवत भगवानको। कालिया कालिया
कृष्ण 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 हरे हरे। बोले भागवत भगवान को, परमेश्वर स्वामी जी महाराज को, मुक्तिनाथ धाम को, मुक्तिनाथ बाबा को, संपूर्ण भक्तों को, सतगुरुदेव महाराज को, आज आनंद को, हर हर महादेव। जो जो घरमा बसेर सादा टेलिभिजन हेर्नु भएको छ, ओहो यही बसेर आनन्द भएको छ भनेर हजुरको मनमा लागेको होला, तर घरमा बसेको भन्दा पनि अझै पुण्य यहाँ आइसकेपछि मिल्छ, किनभने भगवानले हामीलाई दुई दुईवटा पाउ दिनुभएको छ, हात दिनुभएको छ यहाँ आएर दान पुण्य गर्नको लागि। दुई दुईवटा पाउ यस्तै यस्तै धाममा अघि बढ्नको लागि हामीलाई पाउ दिनुभएको छ। त्यसै कारणले भक्तवृन्दहरू सादा टेलिभिजन जो जोले हेर्नु भएको छ, घरमा हुनुहुन्छ, कृपया सम्पूर्ण भक्तहरूलाई म आग्रह गर्न चाहन्छु, दुई हात जोडेर सम्पूर्ण भक्तहरू रूपन्देही नयाँ गाउँमा आदरणीय मुक्तिनाथ धाम यो मन्दिरमा सम्पूर्ण भक्तहरू आएर सुन्दर सुन्दर भागवत कथाहरूलाई ग्रहण गर्नुहोला, भजन कीर्तनमा नृत्य गरेर आनन्द लिनुहोला। आज दोस्रो दिन भएको छ, भोलि तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन उत्साह बढिरहेको छ। सम्पूर्ण भक्तहरूलाई हामी चुले निम्तो, यहीबाट टेलिभिजन हेर्नुभएका भक्तहरूलाई चुले निम्तो हामी गर्न चाहन्छौँ भन्दै अहिलेको सत्र यही विश्राम। जय जय राधे, जय जय श्याम, जय जय श्री वृन्दावन। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्। नारायण नारायण नारायण।